र गर्दा गर्दै जाँदाखेरि अधिकारिक युनियन मार्फत तर हामीले त्यो अध्यादेशको खेसरा सम्बन्धमा त्यो रोक यो कर्मचारी तन्त्र भनेको त्यसको थाई सत्ता हो। हामी त पोलिटिकल पार्टीको सरकार त आइरहन्छ गइरहन्छ, मुख्य देश चलाउने थाई सत्ता निजामती कर्मचारी नै हो, कर्मचारी वर्ग नै हो। उही सङ्कटमा पऱ्यो भने त देश सङ्कटमा परिहाल्ने, उसको वृद्धि विकास रोकियो भने त देशकै वृद्धि विकास रोकिन्छ, यसको असर पर्छ, चौतर्फी रूपमा परिहाल्छ। त्यसैले यो कसरी हुन गयो किन हुन गयो म आफै आश्वस्त दिन्छु। सरकारले एउटा ऐन बनाउँछ, त्यो ऐनलाई कारण गर्न कहाँ हो कहाँ, अर्को चोर बाटोबाट चाहिँ अध्यादेश चाहिँ संसद सुरु हुँदैछ, आजदेखि चार दिन पहिले चाहिँ अध्यादेश ल्याउँछ, के हो बुझ्नै सकिएन। त्यो अध्यादेश जुन अध्यादेशको रूपमा आयो त्यो विधेयकको रूपमा आज आउन सक्थ्यो नि त, र त्यसमा चाहिँ व्यापक छलफल गरेर पारित गर्न मिल्थ्यो। एउटा ऐन आफै पारित गरेको त्यसलाई कारण नगर्नु, अनि अध्यादेश ल्याएर चाहिँ विभिन्न समस्याहरू चाहिँ सिर्जना हुने, त यो चाहिँ राम्रो भएन, यो चाहिँ उचित भएन। तपाईँहरूको चिन्तासँग हामी पनि चिन्ता हाम्रो चिन्ता हो, कर्मचारी पनि हाम्रै राम्रो हो। जुन कर्मचारीसँग हाम्रो शासन प्रशासन चलाउनु पर्ने हो उसैको मनोबल घटाउने गरी उसलाई असुरक्षित पार्ने गरी उसको वृत्ति विकास रोकिने गरी कुनै नियम कानुन विधान भयो भने त्यो त्यो चाहिँ हितकर हुँदैन, सोच्ने हुँदैन। हेलो हेलो बुझ्नु त्यसैले यो चाहिँ गलत भएको छ। तपाईँको वृत्ति विकासलाई असर गर्ने गरी कुनै चाहिँ त्यसरी असुरक्षाको भाव पैदा गर्ने गरी चाहिँ जुन प्रयास हुँदैछ चाहिँ गलत हो। जहाँ जे भन्नुपर्छ आग्रह गर्नु हाम्रो तर्फबाट मेरो तर्फबाट पनि त्यो ठाउँमा राखिदिएको कुरा त्योमा त्यो पनि हामीले गलत भएकै छ। यी विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराउने र संसदमा पनि चढेको तर्फबाट उचित र जायज कुराहरू हुन्छ त्यसको लागि पहल गर्ने सरकारले दबाब दिने यी कामहरू पनि हाम्रो पार्टीको तर्फबाट हुन्छ भन्ने हामीलाई विश्वास। हिजो राम्रो देखाउनु भएको हिजो राम्रो भएको छ स्टोरी पनि भइरहेको थियो तर आज चाहिँ यहाँ पनि न्यु एजेन्सी छ एउटा होइन के विषयमा आउनु सक्नुहुन्छ बैठक बैठकपछि बताउँछ सर।
को केन्द्रीय अध्यक्ष मण्डल को बैठक बस्यो र त्यो बैठकमा हामीले विभिन्न पक्षका बारेमा यो बीचमा राष्ट्रिय राजनीतिमा घटेका घटनाहरुको बारेमा चर्चा गर्यौं तर मूलत आज हामीले दुईटा निर्णय गर्यौं त्यो नितान्त हाम्रो पार्टीको आन्तरिक संगठन सम्बन्धी निर्णय हामीले गर्यौं हामी वैशाखमा महाधिवेशन गर्ने पूर्व घोषित मितिमा महाधिवेशन सफल पार्नको लागि साधारण र सक्रिय सदस्यता वितरणको जुन म्याद बितिसकेको थियो त्यसलाई माघ 15 गतेसम्मको लागि थप्ने निर्णय गर्यो र अर्को निर्णय त्यो सदस्यता अभियानलाई गति प्रदान गर्नको लागि त्यसलाई गाउँ गाउँ टोल टोलसम्म पुर्याउनको लागि पौष 18 गते जिल्ला स्तरीय विस्तारित बैठक जिल्लामा भएका सबै केन्द्रीय पदाधिकारीहरू नेताहरू जिल्लाका नेताहरूलाई राखेर जिल्ला विस्तारित बैठक र पौष 25 गते वार्ड लेभलमा विस्तारित बैठक गर्ने निर्णय गरे यही दुईवटा निर्णय आज औपचारिक रूपमा एउटा यो प्रश्न पारिदिनुहोस् न जस्तो तपाईँको अध्यक्ष मण्डलको बैठक बस्नुहुँदा अर्का सदस्य अनिल चार बहिष्कार यसलाई बहिष्कार नभनौ बैठक बस्यो राष्ट्रिय जनता पार्टीको औपचारिक बैठक बस्यो उहाँले बैठकमा केही मेरा अनौपचारिक कुराहरू छ अब अनौपचारिक कुरा गरेपछि मात्रै अरू विषयहरू हुन्छ त्यसैले हामीले आजको बैठक अब सुरु भइसकेको थियो त्यो बैठकलाई निरन्तरता दियो अब हामी साथीहरू फेरि मिलेर उहाँसँग कुरा गर्छौँ भाइ अनि विधान त हेर्ने भने त फेरि छ सदस्यको निर्णय नभएको फेरि त्यसलाई मलाई लाग्छ तपाईँहरू राष्ट्रिय जनता पार्टीको विधान राम्रोसँग पढ्नु भएको छ सबभन्दा पहिले त के हो भने आज हामी बैठक बस्यौँ उहाँका केही कुराहरू छ त्यो कुरा हामी बुझ्छौँ र आगामी बैठकमा त्यसलाई समावेश गरेर अगाडि बढाउँछौँ आज राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको औपचारिक बैठकको निर्णय यही हो अब रहेको आन्तरिक कुराहरू हामी छलफल गरेर मङ्सिर चारको निर्णयमा नै उहाँको असहमति भन्ने थियो त्यही आधारलाई टेकेर बैठक बस्न नसकेको उहाँ बहिष्कार गर्दै आउनु अब मलाई लाग्छ त्यो विषय आज प्रवेश भएन उहाँसँग छलफलै भएन त्यसैले अब उहाँको कुरो के हो उहाँसँग सोद्धा बढी होला उहाँले हामीसँग कुरा केही कुरा गर्नु छ बैठक सुरु भइसकेको थियो अब त्यसैले अब अर्को बैठकभन्दा अगाडि उहाँसँग कुरा गर्छु र बैठकमा उहाँलाई सरिक गराउँछु सहभागी गराउँछु र सहभागी हुन्छ भन्ने मलाई विश्वास छ राज्यभित्र विवाद छ कि छैन कसरी अहिले बुझिएन क्या राष्ट्रिय जनता पार्टीभित्र कुनै प्रकारका विवाद छैन राष्ट्रिय जनता पार्टी एक हो एउटा मिसनको लागि बनेको पार्टी हो त्यसैले त्यो मिसनलाई प्राप्त गर्नको लागि हामी सबै आफ्नो ठाउँबाट एक ढिक्का भई अगाडि बढ्छौँ अब बाहिर चाहिँ जुन प्रकारको हल्ला फैलाइएको छ हुन मलाई के लाग्छ भने नेपाली राष्ट्रिय राजनीतिमा अरू दलहरूमा देखिएको विवाद राजभवनमा पनि भइजाओस् भने तपाईँहरूको चाहना होला तर यो चाहना पुरा हुनेवाला छैन राष्ट्रिय जनता पार्टी एक छ हामी सबै मिलेर हामी आफ्नो लक्ष्य पुरा गर्छौँ धन्यवाद होइन बो ठ्याक्कै जवाफ आएन हजुर हामीले सोध्नुपर्ने अवस्था रह्यो
भाइ म यता राजापा